तिनटैको बङ्गरा खुसाउनु पर्ने हुन्छ, तिनटैको तिनजनाले झार्नु पर्ने हुन्छ होइन, तिनजना पहिलो गल्ती लेडिज फर्स्ट लक्ष्मी गदाल, दोस्रो गल्ती खतेउडा, तेस्रो गल्ती मिडिया होइन, कसले ल्याउनु भएको हो उहाँहरूलाई होइन, त्यस कारणले मिडिया पर्सन होइन, तिनटैको बङ्गरा खुसाउनु पर्ने हुन्छ, तिनटैको महिलावादी भयो समाज, महिलावादी भयो, महिलाले जे गरे पनि हुन्छ, मैले धेरै केसहरू हेरेको छु, तपाईँलाई केही थाहा छैन, महिलाले जे गरे पनि हुन्छ, अहिले भर्खर पनि कलङ्की एउटा मैले केस चाहिँ भर्खर हेरेर आएको, रिलेसनसिपमा बसेँ, सेम सेम केटा र केटी रिलेसनसिपमा बसेँ, लास्टमा चाहिँ केटीलाई विभिन्न केटाहरूको फोन आउनु थालेपछि केटाले फोन खोसेर दुई झापडा हान्यो, केटीले रेप केसमा कालीमाटीमा उजुरी हालेकेछि भनेपछि, अब के भन्नुहुन्छ तपाईँ, यस्ता यस्ता केस समाजमा भइरहेको छ, घन्टा खानु गाली गरेको मलाई, यस्तो खालको चाहिँ भन्यो भने अपशब्द बोलेर नभन्नुहोस् होइन, पहिला सोध्नुहोस्, विचार गर्नुहोस्, हरिद्वासले के बोल्दैछ भने याद गर्नुहोस्, त्यस कारणले यी कुराहरू होइन, तपाईँ हावाताला तपाईँको औकात देखाएर कमेन्ट गर्नुहुन्छ नि, तपाईँका घरका दिदीबहिनीहरूलाई राम्रोसँग तलाउनुहोस्, राम्रो ठिक ठाउँमा राख्नुहोस्, तपाईँका छोरी चेलीलाई पनि राम्रो ठाउँमा राख्नुहोस्, नत्र लक्ष्मी गदाल बन्नेछन् बुझ्नुभयो, त्यस कारणले रक्सी खाने, वाइन खाने, केटालाई घरमा लगेर सुताउने, कहाँ कहाँ बस्ने, यहाँ धेरै मैले चाहिँ नारीहरू कोठा लिएर काठमाडौँ बसेका छन्, बाउ कता हो, आमा कता हो, दाई कता हो, भाइ कता हो, अनिखेरि यहाँ लिएर वाइन खाने, लर के चाहिँ लट्ठ परेर केटालाई लगेर सुताउने, यो धेरै घटना गर्छन्, धेरै लक्ष्मी गदालहरू बन्न सक्छन्, त्यस कारणले यो कुरा एकदम राम्रो याद गर्नुहोला, र तपाईँले मलाई हरिदासले बोका भनेर पनि संज्ञा पनि दिनुभएको छ कमेन्ट गर्नेहरूले होइन, हो म बोका हो, तपाईँ के गर्नुहुन्छ त, म बोका हो, अझ मभन्दा तपाईँ डबल बोका हुनुहुन्छ, त्यो कुरा तपाईँ आफैभित्र छ, त्यस कारण यस्ता खालका कुराहरू राम्रोसँग विचार गरेर बोल्नुहोला, कमेन्ट गर्ने याद गर्नुहोला होइन, हरिदास खरो पनि छ, डरो पनि छ, यस्ता खालको याद गरेर तपाईँ भेटन गर्दन निमर्छु मैले हेर्नुहोस्, त्यस कारणले याद गर खुस्काइन्छु मैले गर्दन समात्र तपाईँ उडाउनु नपरोस्, किनभनेदेखि हरिदास अलिकति बढी भएको छ भन्ने पनि भएको छ, हो म बढी भएको, वास्तविक कुरामा बढी भएको छु, नचाहिने कुरा बढी भएको छैन, त्यस कारणले बुझेर जानेर सोचेर मैले के बोल्दैछु त्यो कुरालाई ध्यान दिनुहोला, तपाईँका यी सभ्यता मलाई बाल पनि मेरो केही पनि हल्लिनुवाला छैन, भले होला तपाईँ हरिदासको भोलि फिल्म हेरिदिनु हो नआएर भुत्रै सिटी केही पनि नाप्दैन, तपाईँले तपाईँ दुई चारजना नआएर मेरो फिल्म केही पनि हुनेवाला छैन, बुद्धिजीवी वर्गले मेरो फिल्म हेर्छ, बोकाको भाडा तिर्नु भएको तपाईँले बुझ्नुभयो, बोका भाडा तिरे भन्छु मैले तपाईँलाई, कुनै श्रीमान श्रीमती होइन तपाईँहरू, श्रीमान श्रीमती भयो त मैले बोल्दिन्थेँ तपाईँलाई, तपाईँले तीन वर्षसँग रिलेसनसिपमा बसेर अहिले आएर गर्वपतन गर्ने भने तपाईँ बिहा किन गर्नु भने, भद्रकालीमा किन नाटक गरेको, भद्रकालीमा कुन चाहिँ उचालेको भरमा तपाईँले नाटक गरेर चाहिँ गर्नु भने, तीन वर्षसँग केरा हारेर बसेको, बिहा गर्नु पर्दै पर्दैन, तीन वर्षमा गर्वपतन गर्दै बस्ने, मेडिसिनका कुराहरू गर्दाखेरि त्यो मैले म एउटा लोग्ने मान्छे भएर पनि त्यो शब्द उच्चारण गर्न सक्दिनँ, विभिन्न खालका चाहिँ शब्दहरू चाहिँ अश्लील शब्दहरू चाहिँ उनले बोलेका छन् पटक पटक चाहिँ भने चाहिँ भने चाहिँ भनिएको छ, अझै शब्द भुँडी पकाउने, भुँडी पकाउने शब्द बोल्न मिल्छ, भुँडी पकाउने शब्द कन्डमका शब्द आइरहेछन्, के शब्द बोलेको होइन, अनि अर्को शब्द बोलेको कन्डम नलागेर मजा आउँछ, कन्डम त उजाड गर्न पाइला तर त्यो कहाँ कुन चाहिँ छाउमा कस्तो कुरा गर्नु, कन्डम कन्डम ल मैले पाएँ होइन, म पनि अनएक्सपेक्टेड पर्सन त होइन नि त, मलाई पनि थाहा छ एउटा चाहिँ त्यो शब्द कसरी उठायो भन्ने कुरो होइन, कन्डम किन लगाइन्छ सुरक्षित गर्न लाग्नु, तर मोज र मजाको कुरा त आएन नि त्यहाँ, मोज र मजाको कुरा किन आएको, त्यो जो त्यो ल्याउनु जय किशनजीले उठाएको कुरा है यो होइन होइन, यो यो यस्तो कुरा होइन, जय किशन मात्रै होइन, पछि यो आएको अरे भनेर पछि पहिला आएको थियो अरे, थियो अरे कुराहरू पहिले आएर चाहिँ मैले नाम के चाहिँ एक्सपोज गर्नुहोस् है, इन्फो के भन्दैछ, इन्फो इन्फो नेपाल समथिङ के भनेको, दुई चारवटा मिडियाहरू छन्, कुन कुन मिडियामा उसले एक्सपोज गरिरहेको मैले उसलाई पनि गाली गरेँ, चाहिँ जय किशनलाई मैले गाली गरेँ, अनिखेरि अरूले हालेछन् तिमीले किन हालेको मोबाइलमा किन हालेको भने मैले भन्दाखेरि अरूले हाल्यो मैले हालेँ बाल भएन भने भने मलाई अरूले पनि हाल्यो अनि मैले पनि हालिदिएँ, तपाईँ 1, 2, 3 चाहिँ भन्नुहोस् गल्ती कसको एक्ज्याक्टली, एक्ज्याक्टली लेडिजको फर्स्ट, मिडियाको होइन हजुर, मिडियाको होइन ए मिडिया होइन, यो उनीहरूको रिलेसनसिपको कुरा हेर्दा मैले अहिले बाहिर आउनुमा त मिडिया नै एक नम्बर, जस्तै मिडियामा जस्तै उहाँको रिलेसनसँग कुरा हो यो नितान्त व्यक्ति, मैले तपाईँले जस्तो जस्तै उहाँ चाहिँ जस्तै भनौँ न सुन्नु सुन्नु समस्या आयो किशोर खतिवडा र होइन लक्ष्मी गदालको बिचमा समस्या आयो, त्यो त मैले समस्या आइसकेपछि लक्ष्मी गदाल कहाँ जान पर्ने हो अथवा चाहिँ ठिक छ उहाँले मिडियामा गइसकेपछि मिडियाले कसरी चाहिँ लिड गर्न पर्यो, त्यो त मैले पटक पटक मैले भनेर अहिले तपाईँले भर्खर सोधेको प्रश्नको आन्सर दिएको होइन, यो कुरा त मैले पहिल्यै मिडियाले क्वेसन गर्नुभन्दा अगाडि जवाब दिएको, मैले आफै स्वयंले तपाईँले क्वेसन गर्नुभन्दा अगाडि, अहिले तपाईँले यो तपाईँको मिडियामा क्वेसन गर्नुभयो, मैले विभिन्न मिडियाहरूमा विभिन्न इन्टरभ्यू दिँदाखेरि मेरो पहिलो नै मैले त्यो भनेको थिएँ कि चाहिँ उसले पत्रकारले क्वेसन गर्न नपाउँदै मैले त्यो आन्सर दिएको थिएँ, कुन चाहिँ मिडियामा आएको थियो होइन, खै अब समथिङ आई डोन्ट नो मलाई इन्फो नेपाल भनेर दुई तिनवटा के समथिङ छ, इन्फो नेपाल अरे अरू मलाई थाहा छैन, जोस् मिडियामा यो ढङ्गले आयो, जा जुनसुकै मिडियाले आओस्, एउटामा आओस्, दुइटामा आओस्, पाँचवटा आओस्, मलाई त्यो मतलब भएन, सबभन्दा ठुलो कुरो मैले अघि नै पनि भनिसकेँ त, जब लक्ष्मी गदाल त्यहाँ पुगिसकेपछि सोलुसन बताउने मैले अघि नै भने त, त्यो जानु भनेको त प्रशासनमा जानु पर्थ्यो,
उतातिर न्यायतिर जानु पर्थ्यो, कहाँ जानु पर्यो, अड्डा अदालत, अनि मिडिया सब थोकेन, अब मिडियाले बिहा गरिदिने, मिडियाले जुटाइदिने, मिडियाले फुटाइदिने, यो कुरा त भएन नि। त्यस कारणले रिट हाल्यो भनेदेखि रिट लाग्छ, त्यस कारणले अब यो रफा दफा भएन भनेदेखि म स्वयं मिडियालाई रिट हाल्छु। अनि मैले जहिले गाले नि ल ऊ मिडियामा गएर चाहिँ फ्ल्यास भयो, अनि तिमीले मोबाइल टिममा चाहिँ किन हालेको त? एक्ज्याक्टली होइन, तिमीले चाहिँ किन हालेको त भनेर उसलाई मैले क्वेसन गर्दाखेरि अब सबैले हाल्यो अनि मैले पनि हालेँ बाल भएन भनेर भने यस्तो यो चाहिँ भन्ने उसले नहालेको भए हुन्थ्यो। अनि एउटा काम चाहिँ गर है, अब त्यो भद्रकालीको चाहिँ उसले हालेको छैन, भद्रकालीको जुन त्यो नाटकीय ढङ्गले जुन बिहे भनेको भनेको छ त्यो 100% स्क्रिप्ट हो होइन। डाइरेक्टर अलिक नयाँ होला सायद केटी होइन, जय किशनजी नै थियो अरे नि त प्रश्न सोध्ने त त्यहाँ छैन, कहाँ हो कसले भनेको छैन त मलाई चाहिँ दुबईबाट त्यो भनेर कल आयो, ए होइन होइन जय छैन, उहाँले प्रश्न सोधेको अब त्यो बिप साउन्ड अब सिधै भनौँ न त्यो के भद्रकालीमा होइन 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 त्यो पहिले सुरुमा चाहिँ तिमीलाई कोठाभित्र के गर्यो किशोर खतिवडाले के गर्यो भन्ने कुरा चाहिँ जयजीले सोधेको छ अरे, होइन त्यो अब त्यो जय त्यस्तो कुराहरू गऱ्यो भने पहिलेको कुराहरू आएको छ होइन, अब त्यो मलाई थाहा छैन, जयलाई पनि थाहा होला, जयलाई सोध्नुहोस् यो कुरा होइन। त्यो पछिल्लो किशोरलाई र अथवा किशोर खतिवडा र जय के अरे त्यो लक्ष्मीलाई सँगै राखिसकेपछि कुरा होला यो हो राइट, यो अगाडि नै हो अगाडिको नै त्यो होइन, अगाडि नै भने जयको पनि गलत भयो होइन, मलाई भन्दाखेरि जयले होइन मैले त यो कुरो मैले लिएको होइन मैले त सल्लाह दिएको भनेर छ उसले मलाई त्यसरी भन्थ्यो होइन। त्यस कारणले जो सामाजिक अभियन्ता भन्दा उताहरू हुन्छ चलचित्र जगतबारे होइन म डराउने होइन खै अरे यहाँ म चिन्दिनँ, भर्खर आएका चाहिँ उम्रेकाहरूले म कसरी चिन्छु त यार, अहिले अहिले च्याउ उम्रे जस्ता सामाजिक अभियन्ताहरू छन्, छेउन टुप्पाका होइन छेउन टुप्पाका भरौटे चाहिँ अभियन्ताहरू छन् जसलाई जे कुरा पनि चाहिँ अभिभन्ता अभिभन्त भनेपछि अगाडि सर भनिहाल्ने कि होइन, त्यो कुन चिज भन्नुहुन्छ कसरी भन्ने हो त्यो केही पनि थाहा छैन, अभिभन्त के अगाडि सर भनिहाल्ने कि बोलिहाल्ने त्यसलाई चाहिँ अभिभन्त भन्छ, अभियन्त होइन अभिभन्त होइन, त्यो अभिभन्तहरू धेरै आएका छन्। त्यस कारण उहाँहरू किशोर खतिवडाको उहाँले गल्ती गर्यो होला त्यो चाहिँ एउटा अनुसन्धानको पाटा हो, प्रशासनको पाटा हो होइन, हामी चाहिँ वी आर नट अ डिसिजन मेकर होइन। अनि त्यो अनुसन्धानको पाटो तर किशोर खतिवडा जसरी मिडियामा आएर पनि एक्सपोज भने बोले नि हजुर, त्यो त जय किशनजीले ल्याएर बोलाएको भनेर भन्छ, नत्र भने अरू मिडियाहरूमा चाहिँ उहाँ जानुहुन्थेन अरे भन्ने कुरा आएको छ। अब त्यो आएर बोलेको छ क्या अरे, आज सोल्युसन खोज्न खोजिएको होला पछि त्यसपछि फरक, त्यो त बिहाइन्ड द सिन गरे हुँदैन होइन, क्यामेराको अगाडि गर्नुपर्छ भन्ने कुरा थिएन, छैन छैन क्यामेरा तर जय किशनजीले चाहिँ खतिवडाले ल्याएर चाहिँ मलाई जयले भन्दाखेरि म होइन मैले होइन भन्छ, मलाई जयले होइन भन्यो मैले ल्याएर मैले ल्याएको होइन भनेर भन्छ होइन, अब कसले ल्याएको मलाई थाहा भएन होइन, त्यो कुरा दुईजनालाई ल्याएर मैले भिडियो हेरेको थिएँ, त्यस कारणले यी कुरा सबै कुरा सर्वस्पष्ट भए, त्यस कारणले यो उसको किशोर खतिवडाको गल्ती नै छैन, यो मान्छे चाहिँ सज्जन हो, यो मान्छे राइट हो भनेर मैले भन्न खोजेको छैन, उसले गल्ती गरेको छ, इन्डस्ट्रीमा बदनाम गरेको छ उसले पनि होइन, उनीहरूलाई यो इन्डस्ट्रीमा बदनाम गरेको दुईजनै होइन, गर्न सक्थेँ होइन क्यामेरा यो इन्डस्ट्रीमा बदनाम भएको छ। अब चाहिँ मैले के भन्छु भने अन्तमा किशोर खतिवडा र लक्ष्मी गदालको कुराबाट सबैले सजग हुनुपर्छ, सचेत हुनुपर्छ, धेरै लक्ष्मी गदालहरू जो चाहिँ हिरो भनेर फस्नेहरूले पनि सोध्नु पऱ्यो, तपाईँहरू तपाईँहरूका दिदी बहिनी मलाई फेरि पनि भन्छु तपाईँले मलाई जसले गाली गर्नु भएको छ हरियासी दिदी बहिनी छ कि छैन भनेर याद गर्नुहोस्, तपाईँका दिदी बहिनी पनि हिरो छ सोक्नु मक्ख पर्ला याद गर्नुहोस् है, याद गर्नुहोस् याद गर्नुहोस्, तपाईँले हरिवंश मात्र होइन, त्यस कारणले दङ्ग परि त आज त्यही परिणाम त हो नि, लक्ष्मी गदाल भन्ने को हो, किशोर खतिवडा भन्ने नायकसँग पर्दाको नायकसँग झ्याप पङ्गालो सुन्नु पाए त दङ्ग परिहालिने होइन, आज हेरिजन होइन, अब ऊ पनि दङ्ग फेरि ओहो म त हिरो भइसकेपछि त केटीहरू त यत्तिकै लाइन लाग्दो रहेछन् मसँग अफर गर्दछन् सुत्नी अफर गर्छन् नायक हुनुको फाइदा यो पो रहेछ भनेर ऊ पनि दङ्ग पऱ्यो क्या, मलाई त्यो दारीजुङै चाहिँ उफ्रिन गरेँ क्या मलाई, ऊ पनि गतिले त कहाँ हो र मेरो हो मेरो लुकेर मेरो गतिविधि तपाईँसँग खिच्ने अधिकार छैन, होइन भनेदेखि होइन भनेदेखि खुस्किन्छ मङ्गरा दाँत खुसिन्छ टाउको फुट्छ के हुन्छ हुन्छ मङ्गरा दाँत खुसिन्छ टाउको फुट्छ के हुन्छ हुन्छ दाँत खुसिन्छ टाउको फुट्छ के हुन्छ हुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँले फ्रेममा देखिसक्नुभयो सिनेकर्मी तथा विश्लेषक हरि उदासी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, नमस्कार। अहिले अत्यन्तै भाइरल भइरहेको र सामाजिक इस्युको रूपमा आइरहेको लक्ष्मी गदाल र किशोर खतिवडाको चाहिँ अत्यन्तै होइन चर्काचर्की अथवा एक किसिमले भाइरल भइरहेको अवस्था छ, अब भन्नुहोस् कि गल्ती चाहिँ कसको थियो, यहाँबाट सुरु गरौँ हामी। मैले धेरै पटक भनिसकेको छु, मैले यो कुरा भन्दाखेरि मलाई धेरै खालको नराम्रो खालको कमेन्टहरू पनि आइरहेको छ, 99% आज म क्लियर गर्छु है तपाईँलाई, मैले लक्ष्मी गदालको 99% गल्ती छ, 1% चाहिँ किशोर चाहिँ 1% चाहिँ किशोर खतिवडा गल्ती छ भन्दाखेरि मलाई धेरै नराम्रा खालका कमेन्टहरू नराम्रा खालका कुराहरू आए,
र म सम्बन्ध तपाईले यो आज एकदम तपाईले राम्रो चाहिँ टपिक उठाउनु भएको छ यो म क्लियर गर्दिन्छु मैले किन 99% लक्ष्मी गदालको कुरा गरे भन्दाखेरि उनी त लेडीज हुनी त हैन महिला र पुरुष बराबरी भन्छन् मैले माने महिला र पुरुष बराबरी भन्दा मलाई एउटा आन्सर दिनुस् मलाई जवाफ दिनुस् केटा मान्छे रक्सी खाएर नालीमा लड्छ हो राइट केटी मान्छे रक्सी नालीमा लड्दाखेरि सुहाउँछ सुहाउँछ मलाई यसको जवाफ दिनुस् सुहाउँदैन अनि मलाई धेरैले भन्नु भएको छ मैले कमेन्टमा भन्नु भएको छ हरिवासीको दिदीबहिनी परेको भए अनि थाहा हुन्थ्यो भनेर पनि भनेर मलाई भन्नु भएको छ तपाईँ कमेन्ट कृपया कमेन्ट गर्नेहरू तपाईँ कुल म्यानले एकपल्ट सोध्नुहोस् मैले भनेको कुराहरूलाई के भन्न खोजिरहेको हरिवासी भनेर त्यो कुरालाई बुझ्नुहोस् अनि तपाईँको घरमा तपाईँको बहिनीले रक्सी खाएर लट्ठ परेर केटाको घरमा गएर चाहिँ के केटालाई घरमा लगेर सुताउँछ भनेदेखि तपाईँको बहिनीलाई पऱ्यो भने तपाईँ के गर्नुहुन्छ मलाई भन्नुहोस् अब तपाईँ बहिनीलाई के भन्नुहुन्छ तपाईँ त्यस कारणले यी कुराहरू गर्ने वायत कुरा गर्ने मसँग तपाईँहरूले त्यस कारणले ती कुराहरू कुनै बाध्यता पनि होइन कुनै पनि होइन जब केटीले वाइन खाएर केटालाई घरमा लगेर सुताउँछ भनेदेखि कुन चाहिँ न्याय दिने हो कस्तो खालको हो मेरो बहिनीलाई पऱ्यो भने भन्ने खालको कस्तो खालको न्याय हो कहाँ घिसार लिएर गएर चाहिँ एउटा बेहोस बाह्र सुई हालेर लिएर गएर किशोर खतिवडा गऱ्यो अझ भन्यो भने त किशोर खतिवडालाई चाहिँ लिएर गएछ नि त अझ म भयो त उल्टो केस हाल्थेँ मैले बुझ्नुभयो त्यस कारणले यो होइन यहाँ चाहिँ अहिले महिलावादी भयो समाज महिलावादी भयो महिलाले जे गरे पनि हुन्छ मैले धेरै केसहरू हेरेको छु तपाईँलाई केही थाहा छैन महिलाले जे गरे पनि हुन्छ अहिले भर्खर पनि कलङ्की एउटा मैले केस चाहिँ भर्खर हेरेर आएको रिलेसनसिपमा बसेँ सेम केटा र केटी रिलेसनसिपमा बसेँ लास्टमा चाहिँ केटीलाई विभिन्न केटाहरूको फोन आउनु थालेपछि केटाले फोन खोसेर दुई झापड हान्यो केटीले रेप केसमा कालीमाटीमा उजुरी हालेकी थिए भनेपछि अब के भन्नुहुन्छ तपाईँ यस्ता केही केस समाजमा भइरहेको छ तपाईँहरू घरमा गएर कमेन्ट लेख्न सजिलो छ तपाईँलाई हाइलाइट हेरेको भरमा कमेन्ट लेख्ने बुझ्दै नबुझे हावातालाई हरिवासले गाली गर्ने घन्टा खान गाली गरेको मलाई यस्तो खालको चाहिँ भन्यो भने अपशब्द बोलेर नभन्नुहोस् होइन पहिला सोध्नुहोस् विचार गर्नुहोस् हरिवासले के बोल्दैछ भने याद गर्नुहोस् त्यस कारणले यी कुराहरू होइन तपाईँ हावाताला तपाईँको औकात देखाएर कमेन्ट गर्नुहुन्छ नि तपाईँले पढ लेखेको पनि छैन तपाईँ शिक्षित मान्छेले यस्तो खालको कमेन्ट गर्दैन शिक्षित मान्छेले त बुझ्छ होइन त्यस कारण मैले बुझिरहेको छु त्यस कारणले म सबैलाई भन्छु त्यस कारण तपाईँले तपाईँका घरका दिदीबहिनीहरूलाई राम्रोसँग तलाउनुहोस् राम्रो ठिक ठाउँमा राख्नुहोस् तपाईँका छोरी चेलीलाई पनि राम्रो ठाउँमा राख्नुहोस् नत्र लक्ष्मी गद्दाल बन्नेछन् बुझ्नुभयो त्यस कारणले रक्सी खाने वाइन खाने केटालाई घरमा लगेर सुताउने कहाँ कहाँ बस्ने या धेरै मैले चाहिँ नारीहरू कोठा लिएर काठमाडौँ बसेका छन् बाउ कता हो आमा कता हो दाई कता हो भाइ कता हो अनिखेरि यहाँ वाइन खाने लर के चाहिँ लट्ठ परेर केटालाई लगेर सुताउने यो धेरै घटना गर्छन् धेरै लक्ष्मी गद्दालहरू बन्न सक्छन् त्यस कारणले यो कुरा एकदम राम्रो याद गर्नुहोला र किशोर खतिवडा भनेको त किशोर खतिवडा भइहाल्यो लोग्ने मान्छे त कस्तो हुन्छ भने तपाईँलाई थाहै छ भन्न चाहिँ भन्नै पर्दैन त्यस कारण मैले एउटा चाहिँ गरेको तपाईँले मलाई हरिदासले बोका भनेर पनि संज्ञा पनि दिनुभएको छ कमेन्ट गर्नेहरूले होइन हो म बोका हो तपाईँ के गर्नुहुन्छ त म बोका हो होइन बोका के भन्नुहुन्छ तपाईँ किन भन्दाखेरि कसैले मलाई ग्रिन सिग्नल दियो भनेदेखि केटी कोही केटी म त नपुसेको होइन त म मुख छोपेर भाग्दिनँ के गर्नुहुन्छ तपाईँ होइन त्यस कारण तपाईँ स्वयं पनि मलाई गाली गर्ने पनि भाग्नुहुन्न तपाईँहरू अझ मभन्दा तपाईँ डबल बोका हुनुहुन्छ त्यो कुरा तपाईँ आफैभित्र छ त्यस कारण यस्ता खालका कुराहरू राम्रोसँग विचार गरेर बोल्नु होला कमेन्ट गर्नु याद गर्नुहोला होइन हरिदासी खरो पनि छ डरो पनि छ यस्ता खालको वायद गरेर तपाईँ भेटन गर्दन निमर्दिन्छु मैले हेर्नुहोस् त्यस कारणले याद गर खुस्काइन्छु मैले गर्दन समात्र तपाईँ उडाउनु नपरोस् किन भनेदेखि हरिदासी अलिकति बढी भएको छ भन्ने पनि भएको छ हो म बढी भएको वास्तविक कुरामा बढी भएको छु नचाहिने कुरा बढी भएको छैन त्यस कारणले बुझेर जानेर सोचेर मैले के बोल्दैछु त्यो कुरालाई ध्यान दिनुहोला तपाईँका यी सभ्यता मलाई बाल पनि मेरो केही पनि हल्लिनुवाला छैन भलै होला तपाईँ हरिदासको भोलि फिल्म हेरिदिनु हो नआएर भुत्री सिटी केही पनि नाप्दैन तपाईँले तपाईँ दुई चारजना नआएर मेरो फिल्म केही पनि हुनेवाला छैन बुद्धिजीवीवर्गले मेरो फिल्म हेर्छ छोडिदिनुहोस् यो कुरा होइन त्यस कारणले सबभन्दा ठुलो लक्ष्मी गद्दाललाई पटक अहिले तपाईँको कुरा जोडेँ मैले लक्ष्मी गद्दा दोषी कसको भन्दाखेरि महिलाको दोषी भयो लगेर केटाले घर लगेर सुताउने रक्सी खा पहिलो भेटमा लगेर घर सुताउने भएपछि तपाईँको दिदीबहिनीलाई के भन्नुहुन्छ फेरि मैले जोडेँ यहाँ पटक पटक हरिदासको दिदीबहिनी भयो भनेर यो मैले पटक पटक जोडेको याद गर्नुहोस् त्यस कारणले किशोर त गलत भयो भयो होइन उसले त आफ्नो औकात भुल्यो म को हुँ भन्ने कुरो उसले भुल्यो होइन ऊ एउटा चलचित्रको नायक एउटा स्टारडम भइसकेको मान्छे होइन कहाँ खानु हुन्छ कहाँ कहाँ खानु हुँदैन कहाँ बस्नुहुन्छ कहाँ बस्नु हुँदैन आज लक्ष्मी गद्दालले त उसको व्यापक चाहिँ बदनाम गरिदियो त होइन एउटा चाहिँ पैसा पनि मसँग लान्थ्यो कपाल काट्न पनि मसँग पैसा लान्थ्यो वाइन खान मसँग पैसा लान्थ्यो पैसा छैन भने अनि उहाँले भन्नुभएको छ लक्ष्मी गद्दालजी तपाईँ याद गर्नुहोस् चलचित्र जगतको सिङ्गो बदनाम गर्ने तपाईँसँग अधिकार छैन बुझ्नुभयो किन भनेदेखि तपाईँले यो क्षेत्र यो लाइनमा त पैसै नहुनेछ भनेर भन्नु तपाईँ सोध्नु भएको छ के भन्नुभयो तपाईँले नाम र पैसामा धेरै अन्तर तपाईँ यही नामको लागि दौड्यायो नि त यदि
किशोर खतिवडा हिरो थिएन भनेदेखि तपाईँ लडेर किन सुताउनु हुन्थ्यो त? तपाईँ त दङ्ग पर्ने भयो नि त, हिरो लडेर च्याप्प अँगालो हाल सुत्न पाउनु भयो, तपाईँ दङ्ग पर्नु भयो त्यति बेला त, होइन? पैसा कुरो पनि आएर पैसा छ छैन पनि याद गर्नु भएन, हिरोलाई पैसा तिर्यायो नि तपाईँले, होइन त? त्यस कारणले याद गर्नुहोस्, तपाईँले त्यो हिरोलाई पैसा तिर्नु भयो तपाईँले, होइन? बोकाको भाडा तिर्नु भयो तपाईँले, बुझ्नुभयो? बोका भाडा तिरे भन्छु मैले तपाईँलाई, कुनै श्रीमान श्रीमती होइन तपाईँहरू, श्रीमान श्रीमती भयो त मैले बोलिदिन्थेँ तपाईँलाई। तपाईँले 3 वर्षसम्म रिलेसनसिपमा बसेर अहिले आएर गर्भपतन गर्ने भने तपाईँ बिहा किन गर्नु भने? भद्रकालीमा किन नाटक गरेको? भद्रकालीले कुन चाहिँ उचालेको भरमा तपाईँले नाटक गरेर चाहिँ गर्नु भने 3 वर्षसम्म केरा हेरेर बसेको, बिहा गर्नु पर्छ कि पर्दैन? 3 वर्षसम्म गर्भपतन गर्दै बस्ने श्रीमती भयो त गर्भपतन गर्नु पर्दैन, बच्चा जन्माइन्छ, बुझ्नुभयो? घरजाम हुन्छ, जब केटी मान्छेले चाहिँ घरजाम चाहिँ जन् बच्चा जन्माइसके पछाडि परिपक्व हुन्छ भनेर भन्छन्, तपाईँले त गर्भपतन हिँडाउनु गर्नुभएछ, तपाईँ त के हो, किन किन के कारणले गर्भपतन गराएको छु भए एभर्सन के कारणले गराएको? त्यस कारणले यस्ता कुराहरू तपाईँ मेरो चलचित्र इन्डस्ट्रीमा तपाईँहरूको मामला तपाईँ पूर्वबाट जानुहोस् पश्चिमबाट जानुहोस् तर मेरो इन्डस्ट्रीलाई बदनाम गर्ने काम नगर्नुहोस्। यस क्षेत्रमा पैसा नभएका हुँदो रहेछ भने चाहिँ के रहेको त? पैसा नहुन्छ किन लभ गरेको? पैसा हुन्छ किन सुतेको? बुझ्नुभयो? यस्ता खालको कुरा नगर्नुहोस्। जब लक्ष्मी गदाललाई अन्याय भयो भन्ने उहाँले महसुस गर्नुभयो, त्यसपछि लक्ष्मी गदाल कहाँ जानुभयो? लक्ष्मी गदाल कहाँ गयो भने मतलब? लक्ष्मी गदाल ए हो, अब सुन्नुहोस् हो, अब यो कुरो पोइन्ट आयो होइन। लक्ष्मी गदाल चाहिँ ठुलो अदालतमा पुग्नुभयो, ठुलो देशभन्दा ठुलो मिडिया, अहिले देशको अदालत यही हो नि त, होइन? चाहिँदैन कानुन, चाहिँदैन प्रशासन, चाहिँदैन न्याय, चाहिँदैन अड्डा, चाहिँदैन अदालत, चाहिँदैन सबै मिडिया, तपाईँहरू नै हो कि, बुझ्नु भएन? हामी भित्रको कोही हो, तपाईँहरूभित्रकै कोही, तपाईँले पनि याद गर्नु होला, तपाईँ त अझ बाहिर सुन्नुहोस् होइन, तपाईँ होइन म रिट हाल्छु, बुझ्नुभयो? होइन कसैको निजी जीवनमाथि अनि उसले प्रश्न सोध्यो, कस्तो किसिमको प्रश्न सोध्यो? सुन्नुहोस् अब तपाईँलाई यो कुरा म क्लियर गर्छु, अब तपाईँ त अझ बाहिर पढेर आउनु भएको, के अरे जर्नालिजम पढेर आउनु भएको बाहिर, होइन? मैले सुनेको थिएँ, होइन? तपाईँलाई थाहा होला जर्नालिजमको रुल्सहरू, कसैको व्यक्तिगत जीवन चाहिँ पसेर तपाईँले केही पनि गर्न पाउनुहुन्न, तपाईँसँग कुनै पनि अधिकार छैन, होइन? हरि उदासीले समाजमा के गरिरहेको छ, हरि उदासीको स्टार्टअप के हो, हरि उदासीले समाजमा के कुरा प्रभाव गरिरहेको छ, यो कुराले समाजमा पाच्य छ कि छैन, समाजले के कुरा सिकिरहेको छ हरि उदासीबाट, यो कुरा हेर्नुहोस्। अहिलेसम्म पछाडि लाग्ने अधिकार छैन तपाईँसँग, होइन कसैसँग पनि। त्यस कारण लक्ष्मी गदालको भएको यही हो नि त, लक्ष्मी गदाल जब मिडियाको सामु पुगिसके पछाडि मिडियाले सोल्युसन बताइदिने होइन, यहाँनिर जानुहोस् तपाईँको समस्याको समाधान हुन्छ, हामी कोही पनि होइनौँ भनेर, अनि व्यापकी छ्यापकी छ्याप मिडियालाई रुवाउन लागेको छ, कहिले हाँस्न लागेको छ, कहिले प्रश्न सोधेको छ, भ्याक्सिनको प्रश्न सोधेको छ, त्यही त म भन्दैछु हो। अनि यो तपाईँलाई म एउटा प्रश्न गरेँ है, तपाईँहरूले मसँग इन्टरभ्यू लिनु भएको छ नि, हुनसक्छ मैले आवेशमा कुनै नराम्रो पनि बोलेँ होला शब्द, याद राइट, कुनै शब्द बोलेँ होला, तपाईँहरूको एडिटिङ हुन्छ कि हुँदैन, सम्पादन हुन्छ कि हुँदैन, कुन कुरा राख्नुहुन्छ कुन कुरा राख्नु हुँदैन भन्ने चाहिँ हुन्छ कि हुँदैन? त्यस कारणले बोल्दाखेरि उनले बेडसिनका कुराहरू गरिन्, होइन? बेडसिनका कुराहरू गर्दाखेरि त्यो मैले म एउटा लोग्ने मान्छे भएर पनि शब्द उच्चारण गर्न सक्दिनँ, विभिन्न खालका चाहिँ शब्दहरू चाहिँ अश्लील शब्दहरू चाहिँ उनले बोलेका छन्, पटक पटक चाहिँ भनिएको छ, अझै यहाँ शब्द भुँडी पकाउने, भुँडी पकाउने शब्द बोल्न मिल्छ? भुँडी पकाउने शब्द कन्डमका शब्द आइरहेछन्, के शब्द बोलेको होइन? अनि अर्को शब्द बोलेको कन्डम नलागेर मजा आउँछ, कन्डम त उच्चारण गर्न पाइला, तर त्यो कहाँ कुन चाहिँ छाउमा कस्तो कुरा गर्नु, कन्डम कन्डमलाई मैले पाएँ होइन, म पनि अनएजुकेटेड पर्सन त होइन नि त, मलाई पनि थाहा छ एउटा चाहिँ त्यो शब्द कसरी उठायो भन्ने कुरो होइन, कन्डम किन लगाइन्छ सुरक्षित गर्न लाग्नु, तर मोजर मजाको कुरा त आएन नि त्यहाँ, मोजर मजाको कुरा किन आएको त्यो त्यो ल्याउनु, जय किशनजीले उठाएको कुरा है यो, होइन होइन यो यस्तो कुरा होइन, जय किशन मात्र होइन पछि यो आएको अरे भनेर पछि पहिले आएको थियो अरे, थियो अरे कुराहरू पहिले आएर चाहिँ मैले नाम के चाहिँ इन्फो इन्फो नेपाल समथिङ के भनेको, दुई चारवटा मिडियाहरू छन्, कुन कुन मिडियामा एक्सपोज गरिरहेको, मैले उसलाई पनि गाली गरेँ चाहिँ जय किशनलाई मैले गाली गरेँ, अनिखेरि अरूले हालेछन् तिमीले किन हालेको मोबाइल टिममा किन हालेको भने मैले भन्दाखेरि अरूले हाल्यो मैले हालेँ बाल भएन भने भने मलाई अरूले पनि हाल्यो अनि मैले पनि हालिदिएँ पहिले मैले हालेँ होइन। उदासीजी आज मलाई बिहान फोन आयो होइन, दुबईबाट फोन आएर चाहिँ तपाईँको सबै भिडियो हेरेको रहेछ खबर नेपाल टिभीको, अनि तपाईँले बोलेको ओडहरू उहाँलाई थाहा रहेछ, अनि मैले प्रश्न गर्दै थिएँ उहाँले त्यो पनि इन्डिकेट गर्नुभएको रहेछ, त्यो प्रश्न त जुन चाहिँ एउटा भल्गर कुराहरू उठेको छ त्यो होइन, अब भनौँ न बिप साउन्डको, अनि त्यो साउन्डलाई चाहिँ त्यहाँ चाहिँ मिडियाले चाहिँ के भयो अरे भनेर चाहिँ सोधेको छ अरे, के त्यो कारण स्किप गरेको छैन अरे होइन, अब बोलेको पनि कतिपय बोलिए पनि फ्रन्टमा चाहिँ लाइभमा बोले पनि त्यसलाई चाहिँ एडिट गरेर हाल्न सकिन्छ होइन, तर उहाँले चाहिँ त्यो बेडसिनमा के भयो कतिखेर उसले के गर्यो भने त्यो बेडसिनको कुराहरू जुन चाहिँ एकदमै नितान्त व्यक्तिको त्यो कुरा सोधेको छ अरे भनेपछि त्यो व्यक्तिले मिडियाले अरे यो कुरा जस्तो तपाईँको गोबर त गोबरै हो नि होइन, गोबर गाईको पनि गोबर हो मान्छेको पनि गोबर हो, मान्छेको गोबर लगाएर पोत्न मिल्छ घर पोत्न एउटा हामी नेपाली चल्न मिल्दैन होइन, अब हामी एउटा
हरेक मान्छेसँगको एउटा रिलेसन हुन्छ, सम्बन्ध हुन्छ, केटा र केटीको सम्बन्ध हुन्छ, होइन हुन्छ नि, केटा चाहिँ एउटा चाहिँ आकाश र धरती भने जस्तै लेडिज र जेन्ट्सको सम्पर्कबाट त मान्छे जन्मिन्छ होइन, ती कुराहरू ती कुराहरू थाहा हुँदा हुँदा लुगा मैले किन लाउनु पऱ्यो त, लुगा के कारण लाएको त, होइन मैले छोपेको छु नि त, किन छोपेको, नत्र यो त सबैलाई चाहे आवश्यक पर्ने चिज, यो त लुगै नलाए पनि नाङ्गी हिँडे पनि भइहाल्थ्यो त, किन किन लगाइयो त, मलाई चाहिँ किन लगाएको त, के कारण लगाएको त, यी कुरा सामाजिक मूल्य मान्यता हो, सामाजिक मूल्य मान्यता छ होइन, त्यस कारणले अहिले यो कुरा पनि बोलिराख्दाखेरि धेरै मान्छेहरूलाई कन्पारो तातेको होला होइन, हरिदासी किन बोल्छ भनेपछि यो मेरो इन्डस्ट्रीको मेरो मामला हो नि त, यो मेरो इन्डस्ट्रीभित्र कुरा हो, कुनै लक्ष्मी गदाल र किशोर खतौडाको मामला होइन, यो मेरो इन्डस्ट्रीभित्रको मामला हो, त्यस कारण त्यो अर्थले मैले बोलिरहेको छु, अझै छेउ नटुपाएको अभियन्ताहरू बोलिरहेको छन् जसलाई चलचित्र जगतको चाहिँ केही कुरै थाहा छैन, चलचित्रभित्रको कुराहरू थाहा छ, नङ्ग्याउनको लागि विभिन्न मान्छेहरू लागिपरेका छन् चलचित्र जगतलाई धाराशाही बनाउनको लागि, चलचित्र जगतलाई खत्तम पार्नको लागि, चलचित्र जगतलाई बदनाम पार्नको लागि धेरै मान्छेहरू बोलेका छन् कि यी सामाजिक चाहिँ अभियन्ता बनाउँदाहरू जसलाई छेउटुप्पै थाहा छैन, यस्ता मान्छेहरू पनि बोल्न थालिसकेका छन्, कहीँ ब्याङ्ग गरेको छ, कहीँ के गरेको छ, यावत कुराहरू आइरहेको छन् र कतिपयले यसलाई जातीय रूप पनि दिन खोजिरहेका छन्, जातीय रूप दियो भनेदेखि भोलि ठुला हुन्छ, यहाँ मानव अधिकारवादी जुर्मुर आउलान् अथवा भोलि के होला, भोलि चाहिँ माइती घरमा प्लेकार्ड लिएर उभिएलान् भनेर त्यो जातीय रङ दिन खोजिएको छ, र बिल्कुल जातीय रङ मिसिएकै छैन, जातको कुरा कसैले उठाएकै छैन, स्वयं मैले किशोर खतरासँग पनि चाहिँ मैले प्रश्न गरेँ, यहाँ लक्ष्मी गदालले भनिरहेकी छन् रे म दलित भएको हिसाबले मलाई चाहिँ किशोर खतराले बिहाको अस्वीकार गर्यो भनेर चाहिँ भनिएको छ, होइन तिन वर्षसम्म त रिलेसनसिपमा रहेछ नि, त्यति बेला यहाँहरूको कुरा हुन्थ्यो होला, दलित र चाहिँ उच्चको कुरा समथिङ के हुन्थ्यो होला, त्यति बेलै यो कुराहरू क्लियर हुनु पर्थ्यो, यो कुरा फेरि मिडियामा पनि होइन प्रशासनमा जानु पर्थ्यो, यो अहिले जानुपर्ने हो, प्रशासनमा किन गएन उनीहरू र यहाँ मिडियामा किन आए होइन, मैले किशोर खतरालाई मैले स्वयं सोद्धाखेरि यो कुरा आइरहेछ नि भन्दाखेरि सर मैले बोलेको छैन, मैले त्यो कुराले होइन, म उनीलाई म मान्छु सम्मान गर्छु, कहाँ म जातको कुरा भए म किन यसरी बस्थेँ र भनेपछि गल्ती उसले स्वीकारेको छ, गल्ती भयो मान्छेबाट गल्ती भयो होइन, तर गल्ती यो दुवैजनाको भयो र बढी मैले लेडिज भएको हिसाबले अथवा आफै सुरक्षित हुनुपर्छ भन्ने हिसाबले होइन, लेडिजले आफ्नो सुरक्षा आफै गर्ने हो नि, कसैले गरिदिँदैन नि त होइन, आफ्नो सुरक्षा राति हिँड्दाखेरि लेडिज किन डराउँछन् त, केही घटना घट्ला पनि डराउँछ, तपाईँ 1, 2, 3 चाहिँ भन्नुहोस् गल्ती कसको एक्ज्याक्टली, एक्ज्याक्टली लेडिजको फर्स्ट, मिडियाको होइन, हजुर मिडियाको होइन, ए मिडिया होइन, यो उनीहरूको रिलेसनसिपको कुरा हेर मैले, अहिले बाहिर आउनुमा त मिडिया नै एक नम्बर, मिडियामा जस्तै उहाँको रिलेसनसँग कुरा हो, यो नितान्त मैले तपाईँले जस्तो जस्तै उहाँ चाहिँ जस्तै भनौँ न सुन्नु सुन्नु समस्या आयो किशोर खतिवडा र होइन लक्ष्मी गदालको बिचमा समस्या आयो, त्यो त मैले समस्या आइसकेपछि लक्ष्मी गदाल कहाँ जान पर्ने हो अथवा चाहिँ ठिक छ उहाँले मिडियामा गइसकेपछि मिडियाले कसरी चाहिँ लिड गर्न पर्यो, त्यो त मैले पटक पटक मैले भनेर अहिले तपाईँले भर्खर सोधेको प्रश्नको आन्सर दिएको होइन, यो कुरा त मैले पहिल्यै मिडियाले क्वेसन गर्नुभन्दा अगाडि जवाब दिएको, मैले आफै स्वयंले तपाईँले क्वेसन गर्नुभन्दा अगाडि अहिले तपाईँले यो तपाईँको मिडियामा क्वेसन गर्नुभयो, मैले विभिन्न मिडियाहरूमा विभिन्न इन्टरभ्यू दिँदाखेरि मेरो पहिलो नै मैले त्यो भनेको थिएँ कि चाहिँ उसले पत्रकारले क्वेसन गर्न नपाउँदै मैले त्यो आन्सर दिएको थिएँ, कुन चाहिँ मिडियामा आएको थियो होइन, खै अब समथिङ आई डोन्ट नो मलाई इन्फो नेपाल भनेर दुई तिनवटा के समथिङ छ, इन्फो नेपाल अरे अरू मलाई थाहा छैन, जोस् मिडियामा यो ढङ्गले आयो, जा जुनसुकै मिडियाले आओस् एउटामा आओस् दुइटामा आओस् पाँचवटा आओस् मलाई त्यो मतलब भएन, सबभन्दा ठुलो कुरो मैले अघि नै पनि भनिसकेँ त, जब लक्ष्मी गदाल त्यहाँ पुगिसकेपछि सोलुसन बताउने मैले अघि नै भने त, त्यो जानु भनेको त प्रशासनमा जानु पर्थ्यो, उतातिर न्यायतिर जानु पर्थ्यो, कहाँ जानु पर्यो अड्डा अदालत, अनि मिडिया सब थोक होइन, मिडियाले बिहा गरिदिने, मिडियाले जुटाइदिने, मिडियाले फुटाइदिने, यो कुरा त भएन नि, त्यस कारणले रिट हाल्यो भनेदेखि रिट लाग्छ, त्यस कारणले अब यो रफा दफा भएन भनेदेखि म स्वयं मिडियालाई रिट हाल्छु, स्वयं म आफै जहाँ हाल्छु रिट, यस्तो गर्न पाइँदैन, किन हाल्छु भन्दाखेरि मलाई व्यक्तिगत हिसाब भएन कि कसैको पर्सनल लाइफमा ल्याएर मिडियामा उजगार गर्न पाइँदैन, मिडियामा बदनाम गर्न पाइँदैन, र त्यो बदनामसँगै यहाँ त व्यक्तिको बदनाम भएन कि इन्डस्ट्रीको बदनाम भएको छ, त्यस कारणले इन्डस्ट्रीलाई धमिलो पार्न धेरै सक्रिय लागिरहेका छन् होइन, अब जातीय रङ दिनेदेखि लिएर यहाँ न्याय दिनेदेखि लिएर लक्ष्मी गदाललाई अब मानव अधिकार वादी होलान् भोलि के वादी होलान् मलाई थाहा भएन, तर यी कुराहरू चाहिँ भोलि चाहिँ सर्वस्पष्ट हुँदाखेरि हाम्रो सिङ्गो चलचित्र जगत पनि चाहिँ बदनाम हुन्छ, त्यस कारणले छिटोभन्दा छिटो यसको रफादफा मिलायोस्, उनीहरू लक्ष्मी गदाल कता जानु, पूर्व जानुपर्ने हो कि पश्चिम जानुपर्ने हो अथवा बिहे गरेर बस्नुपर्ने हो कि के गर्नु पर्ने हो, उहाँहरूले गर्नु पऱ्यो र हाम्रो इन्डस्ट्रीलाई बदनाम गर्न पाइएन। अन्तमा तपाईँहरू एउटा इन्डस्ट्रीको पनि है जय किसन त्यसपछि किशोर खतिवडा तपाईँ के भन्नुहुन्छ? अब जय अब जयको कुरा गर्नुपर्दाखेरि जयलाई अब जयको अरू बोल्दैछ के बोल्दैछ, जयले पनि यी कुराहरूले अब चाहिँ सामाजिक कुरा नै गरिरहेको छ उसले होइन, अब चाहिँ लक्ष्मी गदाल पहिलो जय के भन्यो भनेदेखि जयले मलाई भन्यो, जयलाई मैले केरिसकेँ होइन, पहिला लक्ष्मी गदाल मैबाट आयो भन्यो जयले,
ए पहिला पहिला उबाटै गरे हैन अनि मैले भन्छु जयला गाली गरे अनि तिमी त्यसरी गएको भने मिडियामा ठाउँमै गएछ नि त उ त जान त सुन्नु सुन्नु तर किन रङ गएमा गयो अहिले सुन्नु सुन्नु न अनि मैले जयले भनेको कुरा है हैन अनि पहिला ऊ बाटामा पुग्यो अरे चाहिँ जयकिशन बाटामा पुगेपछि किन चाहिँ आएको भन्दाखेरि मलाई यस्तो यस्तो भयो यस्तो यस्तो भनेपछि यो मबाट हुँदैन यस्ता कुराहरू मिडियामा नआऊ तिमी चाहिँ प्रहरी प्रशासनमा जाऊ कहाँ कहाँ जाइ गर उजुरी गर भनेर जयकिशनले सल्लाह दिएछ राम्रो गरेको छ जयकिशन सल्लाह दियो होइन जयकिशन सल्लाह दिएपछि त्यसले भन्छ होइन म मिडियामा जाने भनेर अरे मिडियामा गएपछि त बदनाम हुन्छ दुवैतर्फ बदनाम हुन्छ नजाऊ नानी अझै नजाऊ भनेर भन्दाखेरि ठिकै छ तपाईँले मलाई मिडियामा ल्याउनु भने तपाईँले नले के भयो म अर्को म आफै जान्छु भनेर भनेर के आफै जान्छु भनेपछि कुन चाहिँ मिडियामा गएर ऊ चाहिँ बाहिर फ्ल्यास भयो फ्ल्यास भइसके पछाडि अनि मैले जयलाई गाले नि ल ऊ मिडियामा गएर चाहिँ फ्ल्यास भयो अनि तिमीले मोबाइल टिममा चाहिँ किन हालेको त एक्ज्याक्टली होइन सही हो तिमीले चाहिँ किन हालेको त भनेर उसलाई मैले क्वेसन गर्दाखेरि सबैले हाल्यो अनि मैले पनि हालेँ बाल भएन भनेर भने यस्तो यो चाहिँ भन्ने उसले नहालेको भए हुन्थ्यो अनि एउटा काम चाहिँ गर है अब त्यो भद्रकालीको चाहिँ उसले हालेको छैन भद्रकालीको जुन त्यो नाटकीय ढङ्गले जुन बिहे भनेको भनेको छ त्यो 100% स्क्रिप्ट हो होइन डाइरेक्टर अलिक नयाँ होला सायद केटी होइन जयकिशनजी नै थियो अरे नि त प्रश्न सोध्ने त त्यहाँ छैन कहाँ कसले भनेको छैन त मलाई चाहिँ दुबईबाट त्यो भनेर कल आयो यो होइन होइन जय छैन उहाँले प्रश्न सोधेको अब त्यो बिप साउन्ड अब सिधै भनौँ न त्यो के भद्रकालीमा होइन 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 त्यो पहिलो सुरुमा चाहिँ तिमीलाई कोठाभित्र के गर्यो किशोर खतिवडाले के गर्यो भन्ने कुरा चाहिँ ऊ जयजीले सोधेको छ अरे होइन त्यो अब त्यो जय त्यस्तो कुराहरू गऱ्यो भने पहिलो कुराहरू आएको छ होइन अब त्यो मलाई थाहा छैन जयलाई पनि थाहा होला जयलाई सोध्नुहोस् यो कुरा होइन त्यो पछिल्लो किशोरलाई र अथवा किशोर खतिवडा र जय के अरे त्यो लक्ष्मीलाई सँगै राखिसकेपछि कुरा होला यो हो राइट यो अगाडि नै हो अगाडिको नै त्यो होइन अगाडि नै भने जयको पनि गलत भयो होइन मलाई भन्दाखेरि जयले होइन मैले त यो कुरो मैले लिएको होइन मैले त सल्लाह दिएको भनेर छ उसले मलाई त्यसरी भन्थ्यो होइन त्यस कारणले यो एकदम गलत छ त्यस कारणले मिडियामा जुन अहिले उथल पुथल भइरहेको छ एकदम उथल पुथल भइरहेको छ एकदम यो चाहिँ नाटकीय ढङ्गबाट भइरहेको छ यता लक्ष्मी गदाल गइरहेछ त्योभन्दा पनि मलाई त अर्को दुःख लाग्दो कुरो हो मैले तपाईँहरूको मुख बन्द गर्नुहोस् भन्न चाहन्छु जो सामाजिक अभियन्ता भन्दा उताहरू हुन्छ चलचित्र जगतबारे होइन म डराउने होइन खै म अरे यहाँ म चिन्दिनँ भर्खर आएका चाहिँ उम्रेकाहरूले म कसरी चिन्छु त यार तपाईँलाई आम दर्शकलाई तपाईँलाई हरिदेश भन्ने नाम चिनाउनु पर्छ ल भन्नुहोस् मलाई होइन त्यो त तपाईँले तपाईँ चिन्नुहुन्छ दर्शकले हेर्नुभयो होला भनेर तपाईँ चिन्नुहुन्छ चिन्नु मलाई तपाईँ चिन्नुहुन्न त्यो व्यक्तिलाई जसले म चिन्दिनँ अहिले अहिले च्याउ उम्रे जस्ता सामाजिक अभियन्ताहरू छन् छेउन टुप्पाका होइन छेउन टुप्पाका भरौटे चाहिँ अभियन्ताहरू छन् जसलाई जे कुरा पनि चाहिँ अभिभन्ता भनेपछि अगाडि सर भनिहाल्ने कि होइन त्यो कुन चिज भन्नुहुन्छ कसरी भन्ने हो त्यो केही पनि थाहा छैन अभिभन्ता के अगाडि सर भनिहाल्ने कि बोलिहाल्ने त्यसलाई चाहिँ अभिभन्ता भन्छ अभियन्ता होइन अभिभन्ता होइन त्यो अभिभन्ताहरू धेरै आएका छन् त्यस कारण उहाँहरू बोल्न सुरु गर्नु भएको छ तपाईँको मुख बन्द गर्नुहोस् इन्डस्ट्रीको विषयमा तपाईँलाई केही पनि थाहा छैन तपाईँले बोल्दाखेरि इन्डस्ट्रीको बदनाम हुन्छ यो मेरो इन्डस्ट्री हो मेरो अधिकारको कुरो त्यस कारण मैले भन्ने अधिकार छ मेरो इन्डस्ट्रीभित्रको तपाईँको चाहिँ प्रोफेसनमा केही भयो भनेदेखि मैले चाहिँ धक्का पुऱ्याएँ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ मैले तपाईँलाई धक्का पुर्याउँदिनँ र मेरो इन्डस्ट्रीमा कसैले धक्का पुर्याउनु पनि पाउँदैन अर्को कुरा किशोर खतिवडाको उहाँले गल्ती गर्यो होला त्यो चाहिँ अर्को एउटा अनुसन्धानको पाटा हो प्रशासनको पाटा हो होइन हामी चाहिँ वी आर नट अ डिसिजन मेकर होइन अनि त्यो अनुसन्धानको पाटो तर किशोर खतिवडा जसरी मिडियामा आएर पनि एक्सपोज भने बोले नि हजुर त्यो त जयकिशनजीले ल्याएर बोलाएको भनेर भन्छ नत्र भने अरू मिडियाहरूमा चाहिँ उहाँ जानुहुन्थेन अरे भन्ने कुरा आएको छ अब त्यो आएर बोलेको छ क्या अरे आज सोल्युसन खोज्न खोजिएको होला पछि त्यसपछि फरक त्यो त बिहाइन्ड द सिन गरे हुँदैन होला हो होइन क्यामेराको अगाडि गर्नुपर्छ भन्ने कुरा थिएन छैन छैन क्यामेरा तर जयकिशनजीले चाहिँ खतिवडाले ल्याएर चाहिँ त्यो होइन मलाई जयले भन्दाखेरि म होइन मैले होइन भन्छ मलाई जयले होइन भन्यो मैले ल्याएर मैले ल्याएको होइन भनेर भन्छ होइन अब कसले ल्याएको मलाई थाहा भएन होइन त्यो कुरा दुईजनाले ल्याएर मैले भिडियो हेरेको थिएँ त्यस कारणले यी कुरा सबै कुरा सर्वस्पष्ट भए त्यस कारणले यो उसको किशोर खतिवडाको गल्ती नै छैन यो मान्छे चाहिँ सज्जन हो यो मान्छे राइट हो भनेर मैले भन्न खोजेको छैन उसले गल्ती गरेको छ इन्डस्ट्रीमा बदनाम गरेको छ उसले पनि होइन उनीहरूलाई यो इन्डस्ट्रीमा बदनाम दुईजनै होइन गर्न सक्थेँ होइन क्यामेरा यो इन्डस्ट्रीमा बदनाम भएको छ अब चाहिँ मैले के भन्छु भने अन्तमा किशोर खतिवडा र लक्ष्मी गदालको कुराबाट सबैले सजग हुनुपर्छ सचेत हुनुपर्छ धेरै लक्ष्मी गदालहरू जो चाहिँ हिरो भनेर फस्नेहरूले पनि सोध्नु पऱ्यो डाइरेक्टर भनेर फस्नेहरू पनि सोध्नु पऱ्यो प्रड्युसर भनेर फस्नेहरू पनि सोध्नु पऱ्यो आफ्नो जिन्दगी हेर्नु पऱ्यो होइन एउटा चाहिँ आज फिल्मको हिरोसँग सुत्न पाएँ भनेदेखि म त के नै भएँ त म पनि हिरो नै भएँ भन्ने सोच्नु पऱ्यो होइन हेर्नु पऱ्यो आज त्यही भएको हो नि त होइन किशोर खतिवडा नायक थिएन भनेदेखि त्यो लक्ष्मी गदाल घरलाई सुताउनु थियो ऊ त ठुलो मान्छे भयो नि त हामी नायकसँग रात बिताउने यार अँगालो हालेर च्याप सुत्यो त नायकले ठुलो भएको होइन यस्तै खालको आज यही अर्को आज यही भएको हो नि त
दर्शकले बुझ्नुहुन्छ होइन तपाईँहरू तपाईँहरूका दिदी बहिनी मलाई फेरि पनि भन्छु तपाईँहरूले मलाई जसले गाली गर्नुभएको छ अहिले दिदी बहिनी छ कि छैन भनेर याद गर्नुहोस् तपाईँका दिदी बहिनी पनि हिरो सोच्नु लागि मक्ख पर्ला याद गर्नुहोस् है याद गर्नुहोस् तपाईँले हरिवंशलाई मात्र होइन त्यस कारणले दङ्ग परि त आज त्यही परिणाम त हो नि लक्ष्मी गद्दाल भन्ने को किशोर खतिवडा नायकसँग पर्दाको नायकसँग झ्याप्प अँगालो सुन्नु पाए त दङ्ग परिहाल्यो नि होइन आज यही रिजन हो होइन अब ऊ पनि दङ्ग फेरि ओहो म त हिरो भइसकेपछि त केटीहरू त यत्तिकै लाइन लाग्दो रहेछन् मसँग अफर गर्दछन् सुत्ने अफर गर्छन् नायक हुनुको फाइदा यो पो रहेछ भनेर ऊ पनि दङ्ग पऱ्यो क्या मलाई त्यो दारीजुङै चाहिँ उफ्रिन गरेँ क्या मलाई ऊ पनि गतिलो त कहाँ हो र त्यस कारणले यी कुराहरू त्यस कारणले धेरै हिरो बन्नेहरूले पनि सोध्नु पऱ्यो धेरै चाहिँ चाहिँ तपाईँहरू चाहिँ हिरो हिरो हिरोसँग चाहिँ डेटिङ फेटिङ जानेर ऊ गर्न पायो भने पनि सुत्न पाउनेहरू पनि सोध्नु पऱ्यो भन्न चाहन्छु भनेपछि किशोर खतिवडाले फिल्म इन्डस्ट्रीमा यतिका वर्ष सङ्घर्ष गरेको गयो पानीमा त्यो एउटा चाहिँ उहाँले आफ्नो एउटा स्टारडम बनाएको थियो कति लगभग कति वर्ष कति वर्ष गऱ्यो होला उहाँले रेखाजी ल्याउनु भएको उहाँलाई रेखा थापाको मुभीमा गरेको होला त एज चाहिँ उमेरको हिसाबले भन्दा पनि 32-35 हो है उहाँको एज एज त्यस्तै समथिङ अब ऊ मलाई भन्दै थियो 38 सालमा जन्मेको भन्दै थियो 38 सालमा भनेपछि कहाँ 38 आसपास उहाँ हुनुहुन्छ 38 भनेपछि 38 वर्षको लगानी परिश्रमहरू होइन स्टारडमहरू उसको उमेर चाहिँ त्यही त उमेरसम्म आउँदाखेरि उमेर 38 आउँदाखेरि त उसले त लगानी गर्यो नि आफ्नो जीवनलाई सुम्पियो नि होइन सुम्पियो यत्रो लगानीहरू 38 वर्षको लगानी 24 घन्टामै ध्वस्त भयो ऊ स्वयं गल्ती गर्ने त लक्ष्मी गदालको नि हात छ होइन गल्ती गर्ने त गल्ती गरिहाल्यो जस्तो मैले पहिलो दोस्रो तेस्रो गल्ती के होइन अब तपाईँले बङ्गाएर झारे भने कसको झार्नुहुन्छ सिधा मैले तपाईँकै मिडिया पटक भनेको छु तिनजना भनिरहेको छु त यार पटक भनिरहेको छु तिनजना हो तिनजनाले झार्नु पर्ने होइन तिनजना पहिलो गल्ती लेडिज फर्स्ट है लक्ष्मी गदाल होइन अनि दोस्रो गल्ती हाम्रो के अरे खतिवडा तेस्रो गल्ती मिडिया होइन कसले ल्याउनु भएको हो उहाँहरूलाई होइन त्यस कारणले मिडिया पर्सन होइन तिनटैको बङ्गेर खुसाउनु पर्ने हुन्छ तिनटैको किन भन्नुहुन्छ एक नम्बरमा केटी भइहाल्यो केटी मान्छे भएर केटासँग गएर हिमा हिरोसँग अँगालो हाल्यो झ्याप्पो सुत्न पाएँ दङ्ग परियो एक नम्बर गल्ती भइगयो उसको होइन अनि दुई नम्बर हिरो भइसक्यो आहा केटी लाइन लाग्दो रहेछ आएर त सुत्न पाइँदो रहेछ आज लक्ष्मी गद्दाल भोलि चाहिँ कुन चाहिँ गद्दाल अर्कै अर्को खद्दाल अर्को मद्दाल होइन सद्दाल सबै अब चाहिँ लाइन बाई लाइन होइन पाइने रहेछ हिरो भएपछि भन्ने खालको यो दोस्रो गल्ती तेस्रो गल्ती मिडिया अदालत भइदियो फेरि होइन मिडिया न्याय निसाब चाहिँ भन्यो अधिकार कर्मी भयो मिडिया होइन त्यो कि भुते भाग्न चाहिँ एउटा भुते भाग्न पोले पिँडालो भन्ने एउटा नेपालीमा उखान छ होइन त्यस्ता खालका उखान साबित भयो कि यहाँ मिडियाले बिहा गरिदिने मिडियाले छुट्याइदिने मिडियाले जुटाइदिने यी कुरा हो धेरै मिडियाहरू सचेत हुनुहोस् है तपाईँहरूको खप्पर फुट्छ याद गर्नुहोस् किनभने कसैको अरे यार कसैको पर्सनल लाइफ कसैको पर्सनल लाइफभित्र छिरेर गर्ने तपाईँसँग अधिकार छैन रिट हाल्यो भने सिधै जानुहुन्छ हनुमान ढोका विचार गर्नुहोस् होइन टेक्नु जानुपर्ने हुन्छ किनभनेदेखि उहाँहरूले बिहे गराइदिने होइन मिलाइदिने होइन जुटाइन जब पर्मिसन विदाउट पर्मिसन हरिदासको पर्मिसन बिना एउटा फोटो पनि बाहिर ल्याउने अधिकार तपाईँसँग छैन मिडियालाई पर्छन् तपाईँले एकदम तपाईँले मेरो इन्टरभ्यू मेरो अनुमति बिना तपाईँले लुकेर खिच्नुहोस् त तपाईँलाई म के गर्छु त्यसपछि थाहा खिचेको छैन नि हो त्यही त भन्नुहोस् होइन तपाईँ होइन नडराउनुहोस् होइन तपाईँको पनि छैन भने नि त तपाईँ त मिडिया त हो नि त त्यही त मिडिया पर्सनल किन डराएको डराउनै पर्छ नडराउनुहोस् म डराउँदैन कहिले फेरि नडराउनुहोस् थाहा छ होला नि मेरो बङ्गेर खुस्किँदैन नडराउनुहोस् अनि जसले गल्ती गर्छ उसले बङ्गेर खुसिन्छ गल्ती गर्नेको भन्नु छु कि मैले होइन म पनि त्यो दादागिरी भन्न तपाईँले चाहिँ समाज जतिखेर नि क्यामरा फाल्दिउँ माइक फाल्दिउँ बाटो हिँड्ने मान्छे ढेसा लगाएर कुट्नु भन्ने खालको होइन कि पर्मिसन लिएर खिच्न पर्छ पर्मिसन हो यो होइन मेरो हो मेरो लुकेर मेरो गतिविधि तपाईँसँग खिच्ने अधिकार छैन होइन भनेदेखि होइन भन्दै खुस्किन्छ मङ्गरा दाँत खुसिन्छ टाउको फुट्छ के हुन्छ हुन्छ हस् त उदासीजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदा केही छ भने पनि थोरै भन्नु केही छैन डोरी जति लामो बाटे पनि आखिर गाँठो एउटै भन्छ भन्ने कुरा सबै सकाइसकेको छु होइन अब त एउटा कुरा छुटेको छ अब यो म छिट्टै चाहिँ कलाकार सङ्घ जाँदैछु यो च्याप्टर क्लोजको लागि कलाकार सङ्घ जान्छु कलाकार सङ्घ पछाडि म वातावरण मिलाएर लक्ष्मी गदाल र किशोर खतिवडा दुईजनालाई राखेर त्यो वातावरण मिलाएर यो च्याप्टर क्लोज गरेर त्यहाँ पनि मिडिया राख्नुहुन्छ होइन तपाईँले हजुर तपाईँको पारा मैले देखेँ त्यहाँ पनि मिडिया राखेर चाहिँ के भएको होला भनेर मिडिया नराखे त कसरी भन्नु त मिडिया त अब यो सर्वस्व भइसक्यो नि त
फेरि सोध्नुहुन्छ, फेरि रिपिट गर्नुहुन्छ, फेरि रिपिट होइन उनीहरूलाई भने होइन, त्यस कारण मैले के भने च्याप्टर क्लोज अनि त्यो मिडिया पर्सनहरूले त्यो एडिट गर्छ भने तपाईँलाई ग्यारेन्टी छ? होइन मैले भने मैले त त्यहाँ बोल्छु सबभन्दा पहिला तपाईँहरूले यस्ता खालका कुनै वर्डहरू पनि आउँदैन, यस्ता खालको वर्ड पनि आउँदैन, र त्यस दिन पछाडि लक्ष्मी गदालसँग बिहा गरेर किशोर खतरा बहिनी हो कि लक्ष्मी गदाल पूर्व जाने हो कि चाहिँ किशोर खतरा पश्चिम जाने हो कि इन्डस्ट्रीलाई धमिलो पार्ने अधिकार कसैलाई छैन। र फेरि जय किसानजी रिसाउनु होला, केही भन्नुहोस् उहाँ? जयलाई मैले के भनेको छु र उसले त बोलिरहेछ त, उसले बोलिरहेको छ, उसलाई मैले सोधिसकेँ, उसलाई खोज्दैसकेँ, उसले मलाई भनिरहेको छ तपाईँले चाहिँ जय तिमीले यो गरेको हो, तिमी ल्याएको होइन, होइन कसम होइन मैले ल्याएको होइन, अरूले पनि हाल्यो, उसको त नाटकै छ, बाल छ कि बाल छैन भन्छ, अब चाहिँ मैले होइन अरूले पनि हाल्यो, मैले पनि बालै भएन, मैले पनि हालेँ भन्छ, त्यही उसको भने हस्। धन्यवाद, हस्, थ्याङ्क यू, धन्यवाद, हस्।